सर्टमेन 6-7 लाख खर्च गरेर श्रीमती भित्र्याए तर अन्तमा श्रीमतीले छोडेर फरार भइसकेपश्चात यहाँ भाइ अहिले रुनु न हाँस्नु भएको छ। उहाँले 6-7 लाख खर्च गरेर उहाँले विवाह गर्नुभयो तर अन्तमा श्रीमतीले छोडेर गइसकेपश्चात अब के गर्ने कसो गर्ने उहाँले धेरै ठाउँ जानुभयो, प्रहरी प्रशासनदेखि लिएर धेरै ठाउँमा गएर खोजी नीति गरिराख्नु भएको छ तर पनि श्रीमती नभेटेपछि उहाँ आज हामीसँग जोडिनु भएको छ। नमस्ते छ भाइ। नमस्ते। के नाम हो भाइको? हैदर अली नाम हो। हैदर अली, हजुर। तपाईँको श्रीमती हरायो भन्नुभयो? हजुर, श्रीमती हराएको छ। बिहे चाहिँ धुमधाम गर्नुभयो? बिहे धुमधाम गरेको। 6-7 लाख पैसा खर्च गर्नुभयो? त्यति खर्च गरेको। अरू मैले धेरै खोज्ने प्रयास गरेँ, भेटेको छैन अहिलेसम्म। अनि तपाईँहरूको अब सहारा छ यहाँ, हजुर। अब तपाईँहरूले चाहिँ खोजिदिनुहुन्छ कि भनेर म धेरै परेशान दुखी छु अहिले। तपाईँको श्रीमतीको नाम चाहिँ के हो? सलमा खातुन। सलमा खातुन, हजुर, सलमा खातुन। भनेपछि तपाईँहरू के मुस्लिम हो? हजुर, मुस्लिम हो। तपाईँ पनि मुस्लिम? हजुर, मुस्लिम हो। ए, यो लक नम्बर खोलेर दिनु त, त्यहाँ तपाईँको ससुरालीमा नि यसो फोन गरौँ होइन, बुझौँ। तपाईँले चाहिँ फोन गर्नु भएन? मलाई फोनै गरेको छैन, उसले फोन सोन केही कन्ट्याक्ट गरेको छैन। ससुरालीमा? ससुरालीमा सबै कन्ट्याक्ट गरिसकेको हो, निवेदन पनि हालिसकेको हो, बरु उसले केही जवाबै दिएको छैन अहिलेसम्म। बस आमालाई भन्छ, उसले होटलमा छु, नेपालभित्रै छु म भन्ने कुरो आउँदैछ। होटलमा? अरे, होटलमा छ भन्ने कुरो आउँदैछ। हो, कुन होटलमा हो फेरि? कस्तो होटलमा चाहिँ कोसँग बसेको छ अरे? खोइ कोसँग बसेको छ यो मलाई पनि थाहा भएन। अब फोनमा कुरा गर्थ्यो, मैले विश्वास गरेर उसलाई मैले छोडिदिएको थिएँ। फोन बोल्थ्यो, हाँस्थ्यो, म त एउटा विश्वास गरेर बसेको थिएँ। बरु उसले मेरो विश्वास तोड्यो, सबैभन्दा ठुलो कुरो थियो। अनि म खोज्दा मैले 3 दिनसम्म खाना पनि खाएको छैन, म आजसम्म खोजिरहेको छु। आज 5-6 दिन भइसक्यो। खोजेको? खोजे, हजुर, खोजे। खाना खाएकै छैन? खाना खाएकै छैन, त्यही पानीको सहारा लिइरहेको छु, भोला खाइरहेको छु, त्यति हो। पानी खाएर बाँचिरहेको छु भन्दा हुन्छ, त्यस्तै हो। ओहो, टेन्सन पो भयो त। अनि काम चाहिँ के गर्नुहुन्छ भाइ? काम मेरो सिटी छ, सिटी कुदाउँछु, मेरो गाडी छ। ए, सिटी सफारी कुदाउनुहुन्छ? हजुर, हजुर, म सिटी कुदाउनु गएको सोमबारको दिन। अनि हाँसे बोलेर ऊ निस्केको मान्छे, अनि कहाँ जान्छु भन्थ्यो, कहीँ जान्छु भनेन ऊ, खोइ कहाँ गयो। 10 बजे यहाँ छिमेकीहरूले भन्छ, 10 बजे निस्केको मान्छे हो, 10 बजे हराएको मान्छे। अनि म 2 बजे यहाँ खाना खान आउँदा मान्छे लापता त छैन। मैले बजार पनि कन्ट्याक्ट गरेँ। हामी चाहिँ सफारी कुदाउन बजारतिर निस्क्यौ? निस्के, हजुर, हजुर। अनि 2 बजीतिर खाना खानु आउँदा श्रीमती छैन? छैन श्रीमती। खाना त थियो? खाना पनि थिएन, खाना पकाएको थिएन। बुहारीको घरमा खानु भनेको थियो अरे, मलाई भातै रुचेन, मलाई खानै मन लागेन। फोन स्विच अफ आउँदाखेरि मलाई टेन्सन भयो, अनि म खोज्न थालेँ, चारतिर खोज्न थालेँ, अत्तापत्ता लागेन खोज्नु। ससुराली चाहिँ कहाँ हो भाइ? ससुराली मेरो जनकपुर हो, होइन, ससुराली जनकपुर पनि हो, इन्डिया पनि हो। ठ्याक्कै जनकपुर छेउमै इन्डिया पर्छ, बोर्डर छेउमा हो। ए, त्यहाँनिर? हजुर, हजुर। अनि तपाईँको जेठान दाईहरू, उहाँको माइतीहरूलाई फोन गर्नु भएन? सबैलाई फोन गरेको, उसको साडु जस्तो मेरो साडु भाइ छ उसलाई पनि कल गरेको, मैले फोन गरेँ, उहाँ पनि लापता छैन अरे आएको। अब उहाँ पनि मैले धेरै प्रयास गरेँ खोज्न, सबै ठाउँ फोन गरिसकेँ, उनीहरू पनि खोजिरहेको छन्। बिहे चाहिँ तपाईँले बाजा गाजा सहित दरो गर्नुभयो? दरो गरेँ, दरो गरेँ। पन्जाबमा खर्च पनि गरेँ, पन्जाबमा यो सबुत पनि छ। मैले पुरा धुमधामले गरेको बिहे, मैले भगाएर ल्याएको होइन, मागेर ल्याएको। मागेरै ल्याएको? मागेरै ल्याएको। मैले झैँ झैँ बिहे गर्नुभयो? झैँ झैँ बिहे गरेर ल्याएको, एकदम धुमधामले, जसले जे खान्छ त्यही खुवाएर ल्याएको मैले। श्रीमती पाइयो भनेर खर्च पनि दरो गर्नुभयो, अन्तिममा त्यही श्रीमती छोडेर गयो? गयो। अहिले कहाँ छ कहाँ छ थाहा छैन? छैन। उसले मलाई घरको न घाटको बनाएर गयो। फोन लाग्दैन? फोन पनि लाग्दैन, फोन पनि लाग्दैन। अब उसले सबैलाई भाइहरूलाई पनि ब्लक हानेर राखेको छ। उसले आफू आउँछ, मन आउँछ, अनलाइन आउँछ, फेरि अफलाइन हुन्छ। उसले केही अतापता दिएको छैन। ए, बर मलाई यति छ डर। यो के डर छ? डर छ, यति डर छ। ऊ सही सलामत बर मसँग नबस्दा पनि उसलाई मतलब घर जाओस्, ऊ गलत हातमा चाहिँ नपरोस्, म त्यति चाहन्छु। ठिक छ, मेरो पनि लाइफ अहिले धेरै छ होइन। कति वर्ष पुग्नु भयो? म 24 वर्ष पुगेँ। तपाईँको श्रीमती चाहिँ? श्रीमती ऊ 24 भने होइन, 24 भनेपछि ऊ 22 पुगेको। 22 वर्ष पुग्यो? हजुर, ज्ञान मात्रै ठुलो हाम्रो होइन, दुईजनाको। हामी सानै हो अहिले, हाम्रो हाइट पनि, हाम्रो जोडी पनि मिल्दै थियो। हामी धेरै खुसी छौँ। बरु उसलाई कसैले भड्काएर लगेको हो, बरु मलाई डर लाग्छ, उहाँलाई बचाउनु पर्छ जस्तो लाग्छ। बरु मसँग डिभोर्स लिएर ऊ जाओस्, आफ्नै घरमै बसोस्, बरु
खुसीले आफ्नो अर्केटा चुनेर जाओस् बर मेरो भन्ने सिद्धान्त यो हो ऊ सही सलामत यहाँ आओस् मसँग कुरा गरोस् अनि उसलाई म घर जिम्मा लगाइदिन्छु यति हो मेरो भने चाहिँ अर्को केटा उसले मन पराएर गई भने पनि तपाईँ सही सलामत त्यो केटालाई जिम्मा दिने दिने सही सलामत जिम्मा दिने अझै तपाईँले 6 लाख खर्च गर्नुभयो उसले 12 लाख खर्च गरेर बिहे गर्छ होला नि त झैँ झैँ अब उसको खुसी अब के गर्छ बर यो हो गलत हातमा चाहिँ नपरोस् म त्यो हो किनकि 12 वर्षमा तपाईँलाई थाहा छ कस्तो माया हुन्छ कस्तो के हुन्छ नानी नहुँदा पनि माया भनेको त माया हो त्यस्तै अनि बच्चा चाहिँ किन अहिले अब उमेर छँदैछ अलि पछि होइन डक्टरले भन्नु डक्टरलाई देखाएको उसमा कमी छ अरे मैले दबाई पनि चलाइरहेको थिएँ 10-15 हजार खर्च गरेर दबाई पनि चल्दै थियो श्रीमतीको उसमा चाहिँ दबाई पनि अब उसले खाइरहेको थियो टाइममा खाँदैन पनि थियो दबाई मलाई डक्टरले पनि फोन गरिरहेको थियो दबाई अनि तपाईँको ससुरा सासूसँग कुरा भएन भयो उनीहरूले भन्दैछ खोज भनेर उनीहरू पनि परेशान छ उनीहरू पनि खोजिरहेको छ अब के हुन्छ धामी लगाएर कहाँ छ पत्ता लगाउन खोजिरहेको छन् धामी पनि लगाइरहेछ अब उनीहरूले मतलब अब उनीहरू इन्डियामा छन् दिल्ली बस्छन् अहिले दिल्लीमा काम गर्दैछ उसको बाउ आफै परेशान छ दुःखी छ बाउले पनि पुरा प्रयास गरिरहेको छ उसलाई उसको आमा बाउले के गर्छन् के डिसाइड गर्छ उनीहरूलाई थाहा छ म अहिले केही भन्दिनँ अब मलाई यति चाहियो ऊ मेरो छेउमा चाहियो यति हो मलाई उसको अगाडि ऊ सम्पर्कमा आइदिनु पर्यो भोलि गएर अब ज्यान तलमाथि भयो भने श्रीमान तपाईँ हो तपाईँलाई पर्छ होइन अनि त्यही भएर चाहिँ सम्पर्कमा आओस् अनि त्यसपछि अब जो केटासँग गए पनि अब उसलाई नै जिम्मा दिए पनि होइन जस तपाईँले खोजी नीति नहोस् भोलि तपाईँ माथि आइ नपरोस् भन्ने आइ नपरोस् भोलि म टपिकमा नहोस् म पनि गरी खाने मान्छे हो होइन म पनि अब आफ्नो लाइफ हेर्नुपर्छ उसको अब उसको पछाडि म 5 दिनदेखि कुदिरहेको छु खाना अनि सुन्नु न 5-6 लाख पैसा भनेको धेरै हो त्यत्रो खर्च गरेर बिहे गर्नुभएछ होइन अनि तपाईँको श्रीमतीलाई पनि थाहा छ होला नि त्यत्रो खर्च बिहेमा थाहा छ उसलाई थाहा छ पुरा धुमधामले बिहे गरेको हो धुमधामले गरेको पुरा कारमा पनि लिएर आएको उसलाई चढाएर कारमा पनि लिएर आएको चढाएर त्यहाँ जति भिआइपी मान्छे होस् चाहे गरिब होस् चाहे धनी होस् जसुकै होस् सबलाई खाना खुवाएको छ रोजाएको छ सबैलाई खुसी बनाएर पठाएको छ भोज दरो गरियो तर त्यो अन्तिममा बेहुली नै नभएपछि कस्तो बर्बाद भयो है हजुर बर्बाद मलाई त घरको न घाटको पुरा मेरो माया छ सबैभन्दा माया चिन्न सकेन उसले पहिले अनि त्यति धेरै माया गर्नुहुन्छ मेरो माया चिन्न सकेन उसले अब तपाईँको श्रीमतीले यो भिडियो हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ के सन्देश दिनुहुन्छ म सन्देश यही दिन्छु जहाँ छ बरु जो छ जोसँग छ त्यहाँबाट निस्केर आओस् मसँग कुरो गरोस् ठिक छ बरु तफ्लिकमा छ भने भागेर आओस् होइन मलाई एक कल फोन गरोस् बाहिर निस्केर पनि म उसलाई आधी राति भए पनि हेल्प गर्न जान्छु बर म उसलाई केही भन्दिनँ ऊ मसँग बस्न चाहन्न भने म उसलाई घर पुऱ्याइदिन्छु के नाम पो भन्नुभयो श्रीमतीको सलमा खातुन होइन सलमा खातुनजी यदि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले चाहिँ यदि उहाँलाई डाइरेक्ट फोन गर्न डर लाग्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला र तपाईँलाई अब यदि त्यस्तै खालको समस्यामा पर्नुभएको छ भने तपाईँको सहजीकरणको लागि कसरी चाहिँ अगाडि प्रोसेसहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी तपाईँमा जोडिन सक्छौँ र तपाईँले हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ अब भागेर नै जित्छु भन्नुहुन्छ भने चाहिँ त्यो तपाईँको सरासर गल्ती हो भागेर समस्याको समाधान हुँदैन भोलि जति तपाईँ भागे पनि तपाईँलाई भोलि जति वर्षपछि पनि तपाईँलाई भेटि नै हालिन्छ होइन र भर्खरै मात्रै प्रहरीमा पनि निवेदन दिइसक्नु भएको छ र प्रहरीले तपाईँले जसरी पनि खोजि नै हाल्छ त्यही भएर तपाईँले बरु चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला भन्न चाहन्छु म होइन अनि हराएको दिनदेखि अहिलेसम्म खाना खाएको छैन बरु जबरजस्ती थोरै भए पनि यति भए पनि आमा बाउले बरमा बाहिर गएर यस्तो बिर्साउन खोज्दा पनि बिर्सिन सक्दिनँ झलक झलक म रुन्छु यहाँ चाहिँ तपाईँ र तपाईँको श्रीमती मात्रै बस्नुहुन्थ्यो कि आमा बाउ बस्दै पर बस्दै उसले भन हामी छुट्टेर बस्छु भन्दा पनि म छुट्टेर उसको खुसीको लागि छुट्टेर बसेको होइन आमा बाउसँग पनि सल्लाह गर्नु सल्लाह गरे आमा बाउसँग पनि सल्लाह गरेँ उसको खुसी छ भने ठिक छ छुटेर बस्छु आमाले पनि धेरै माया गर्ने छुटेर बस्दा पनि हरेक चिज किनिदिने उसलाई खाना लाउन माछा मासु सब किनिदिने उसलाई जे खान मन लाग्थ्यो मैले सिटीको कमाइ पैसा उसलाई नै दिन्थेँ हातमा ल्याएर जे खान मन लाग्थ्यो उसले ल्याएर खान्थ्यो अहिले ऊ चाहिँ अब के अरे तपाईँको धेरै माया लागेर ऊ फरार भइदियो बरु म चाहन्छु तपाईँको माया चिन्न सकेन उसले चिन्न सकेन मेरो माया म यो चाहन्छु उसलाई म अहिले यो पनि भन्छु मेरो भिडियो हेरिरहेको होला म यो भन्छु उसलाई उसले जे गर्दैछ गलत गर्दैछ भोलिको दिनमा उसलाई पछतावा नहोस् त्योभन्दा पहिले म उसलाई अहिले पनि टाइम दिएको छ 2-3 दिनको टाइम अहिले पनि दिएको छ उसलाई मैले जति छिटो हुन्छ आयो भने म उसलाई पहिले जस्तो इज्जत म बचाइदिन्छु इज्जत पनि पहिले जस्तै पाउँछ त्यो म भन्छु
अर्को कुरो अब ऊ भागेर बस्यो भने त अब भोलि यो भिडियो त देख्छ, जहाँ बस्यो भने त्यहाँको मान्छेले फोन गरिहाल्छ होइन, गर्छ गर्छ। त्यो भएर पनि अब उसले भागेर लुकेर चाहिँ नबसोस् होइन। र तपाईँले उता ससुरालीमा तपाईँको सासुआमाहरूले चाहिँ के अरे तपाईँहरूको छोरी हरायो, मैले चाहिँ अब कसो गर्ने के गर्ने भन्दा चाहिँ उहाँहरूले के भन्छ? आज आजै मेरो कुरा भयो, उनीहरूको आमा बाउले के भन्छ भने जसुरै हुन्छ, खोज जे हुन्छ, मिडिया हुन्छ, के हो खोज भनेको छन् होइन। मैले फेसबुकमा पनि फोटो हालेको छ, मान्छे हरा भएको छैन भनेको छैन, हराएको छ भनेर फोटो हालेको छ, आज मिडियामा पनि हाल्दैछु। अब हराएको भन्दा नि ऊ त तपाईँ नभएको बेला सुत्तै भागिहालेछ त होइन? हजुर, अब मान्छेको निगाहमा त गलतै भयो होइन, गलतै हो नि, गलतै हो हजुर होइन। म फेरि पनि उसलाई मेरो भिडियो हेरिरहेको होला, म अहिले पछि हेर्दा पनि म यही भन्छु, अझै उसँग टाइम छ। जस्तो रातिको समयमा चाहिँ ऊ कस्तो फोनमा लुकी छिपी बोल्थ्यो कि बोल्दैन थियो तपाईँ हुँदाखेरि? मसँग हुँदाखेरि एक दिन मैले पक्रेको थिएँ, अनि एक दिन हप्काएको पनि थिएँ, कोसँग बोलेको भनेर डाँटेको पनि थिएँ होइन। अनि उसले केही भनेन, उसले नम्बर हतार हतार डिलिट गर्यो, फेरि पनि मैले उमाथि विश्वास गरेँ, विश्वास गरेर पनि मैले आफ्नो काममा मात्रै ध्यान दिएँ, मैले उसको पिछा गरिनँ। अनि फेरि पनि उसले मेरो सबैभन्दा ठुलो कुरो यो हो, ऊ यहाँ 4 बजे बिहान उठ्यो, अनि यता वाटर अब जस्तो घुम्छ नि बिहान बिहान मान्छे घुम्छन्, हजुर हजुर, त्यो त्यो घुम्न निस्किँदा फोनमा बोल्दै निस्किँदो रहेछ, म सुतिरहेको थिएँ, ऊ बोल्थ्यो अनि बोल्थ्यो अनि बोल्दै बोल्दै आज मलाई थाहा भएन। अनि 10 बजे बिहान के भयो भने 8 बजे ऊ भक्का पकाउँदै थिए, भक्का पकाउँदै पकाउँदै ऊ के गर्यो भने मसँग बोली, राम्रो बोल्यौँ हामी होइन, अनि राम्रै बोलेर ऊ घरतिर आएँ, म आफ्नो अब कामतिर मलाई त थाहा थिएन ऊ भाग्छ भनेर, भाग्छ भनेर थाहा थिएन, अनि म घरतिर आएँ, अनि दुई घरतिर ऊ आएँ, म काममा गएँ, अनि म 2 बजे आउँदाखेरि ऊ घरमा थिइनँ, लापता थिएँ। मैले खोजेँ, मम्मीलाई कल गरेँ, घरमा छैन, बजारमा कल गरेँ, सानो मम्मीलाई छैन बजारमा, दोकानमा आएको भने फोन गर्दाखेरि फोन स्विच अफ आयो। तपाईँलाई भने चाहिँ झुक्याउनुसम्म झुक्याउँदो रहेछ है? हजुर, ऊ चाहिँ बिहान मर्निङ वाक गर्नलाई निस्किने, हजुर, त्यतिखेर फोन गर्ने, हजुर हजुर, तपाईँ अब गलेर आएको जिउ अलिक सुत्नुहुन्थ्यो, अनि तपाईँ फुत्त काममा निस्किने, ऊ दिनभरि फोनमा बोल्ने, हजुर हजुर, बाइचान्स कहिले काहीँ भेट्दा हतार हतार नम्बर डिलिट गर्ने, हजुर। अब त्यो फोनमा डिलिट भएको नम्बर उसको मनभित्रको याद भएको नम्बर त कसरी डिलिट गर्ने होइन? हजुर, उसलाई सबै नम्बर थाहा छ, उसलाई एकचोटि एउटा नम्बर हेर्दा ऊ बिर्सिन सक्दैन थियो, सबै याद, त्यो नम्बर याद थियो, उसले डिलिट गरे पनि एकछिनमा टाइप गरिहाल्थ्यो, डायल गरिहाल्थ्यो होइन। हजुर हजुर, ओहो, तपाईँको श्रीमतीले त अलिक खत्रै खत्रै खालको लाग्यो होइन, खत्रै भन्दा नि अब श्रीमानकै अगाडि चाहिँ अरू केटाहरूसँग त्यसरी फोनमा बोल्नु होइन, अब हुन तपाईँले भेट्नु पनि भएको रहेछ, तर पनि अब माया लाग्यो होला, के माया लाग्यो, मैले विश्वास गरेँ, किनकि 12 वर्ष बसेको मान्छे मसँग आजसम्म यस्तो गरेन, आजको दिन यो दिन देखाउँछ भन्ने मलाई थाहा थिएन। भनेपछि तपाईँले एकदम बिहालमा खानापिना केही छैन है? छैन, मेरो वेट पनि सुकिसकेको छ, म एकदम कमजोर पनि भइसकेको छु पहिले भन्दा पनि है। अब तपाईँको भिडियो त यहाँ संसारले हेर्छन् होइन, कसैले तपाईँको श्रीमतीलाई देख्यो भने तपाईँलाई फोन गर्छन् होला होइन, हामीलाई पनि फोन गर्छन् होला होइन, अब उहाँहरूसँग अब यो सहयोग माग्दै हुनुहुन्छ तपाईँ है। अब यदि दर्शकले चाहिँ यो तपाईँको भिडियो हेरेर तपाईँको श्रीमतीलाई देखिन् भने के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई के भन्छु र, अब देख्ने मान्छे छन् होइन, अब आयो भने ऊ अब बस्नु, कसैले देख्यो भने सम्पर्क गरिदिनु होला, सम्पर्क, हजुर, म सम्पर्क गरिदिनु होला होइन, कसैले हेर्यो भने म आउँछु, त्यहीँ आउँछु, तपाईँ लोकेसन मात्रै भन्नुहोस् होला, म त्यहाँ पुग्छु, त्यहाँ पुगेर श्रीमती लिएर आउने आउने। यदि लु अर्कै केटाले लग्यो अरे, ऊ चाहिँ अब त्यो केटासँग छुटेर तपाईँसँगै आउने भयो भने कि तपाईँ स्वीकार्नुहुन्छ? अगर ऊ ठिक छ, सही छ, अब गलत छैन भने स्वीकार्छु, पनि गलत छ भने उसको आमा बाउलाई लगेर जिम्मा दिन्छु, तर म उसलाई केही भन्दिनँ, म एक लफ्ज केही भन्दिनँ, बरु खाजा नास्ता खुवाएर म उसलाई घर पुऱ्याउँछु, बर मलाई अर्को अर्को केटाको साथमा थियो भने चाहिँ, अर्को केटाको साथमा छ भने म चौकी अब ल्याउँछु, अनि जो मेरो छ त्यो म माग्छु त्यो केटालाई, अनि अन्तिममा झैँझैँ बेगर पठाइदिने, झैँझैँ बेगर पठाइदिने, अनि गरी खाऊ भनेर घर छेउमा कोठा एउटा खोजेर बसाइदिने, उनीहरूलाई खोजेर बसाइदिने, अझै कोठा नि खोज्न सघाउने, सघाइदिने बरु, त्यस्तो छ भने, अगर ऊ सच्चाइ छ भने, अगर सच्चाइ छ भने उसँग अहिले पनि 2-3 दिनको टाइम छ, ऊ आउँदा म उसलाई केही भन्दिनँ, आओस् मसँग कुरो गरोस् एकचोटि राम्ररी, म अहिले पनि मनमा मेरो माया छ उसको लागि, बर माया मारेको छैन, बर अहिले पनि उसँग टाइम छ। ठिक छ, अब तपाईँले अब उसले चाहिँ के अरे ऊ गर्नुभयो होइन, आमा बाउसँग पनि अब छुटेर बसौँ भनेछ होइन,
अनि त्यसपछि अब तपाईले पनि अब छुटिनु भएछ हजुर हैन सल्लाह गरेर हैन अब हुनु त अब तपाईको श्रीमतीले अब के मनमा सोचिन हैन फरार भयो ठीकै छ म तपाईको ससुरालीमा फोन गरेर सोध्छु ल फोन लाउनु त एकचोटी फोन लाइदिन्छु पज गर्नु खै तपाईको फोन कले दिएको थियो सलमान मेरो नि पज गर्नु सलमानको फोन गर्छ विक्रम हेलो हेलो यही हुनुहुन्छ हेलो है हेलो हेलो म मिडियाबाट बोल्दै छु कि यो हाम्रो भाइको श्रीमती हरायो भन्छ तपाईहरु त्यहाँ त्यता आएको छैन तपाईहरुको तिर सलमा खातुन तपाईहरुको बुहारी खोजेको खोजेकै हो कुन होटलमा कुन होटलमा छ अरे तपाईको चाहिँ तपाईको के पर्ने तपाईको चाहिँ के पर्ने बुहारी नि पर्ने मेरो पनि तपाईको बुहारी नै हो तो दिदीको छोरी हो के दिदीको छोरी यता दिदीको छोराको के भएको नि त ए भनेपछि तपाईको तपाईको उता दिदीको छोरी छोरी पनि पर्यो यता भाइ छोरा पनि पर्यो हैन अनि कहाँको होटलमा छ रे त्यो कुरा चाहिँ कसले जानकारी गराएको तपाईलाई उसकै मम्मीले अ उकी अब इन्डियामा छ उसको बाउसँग पनि कुरा गर्यो अरे अ बाउसँग कुरा गर्दाखेरि कतै दिनहरुको यो ठाउँमा छु भनेर हैन अ के भन्छ भन्दाखेरि म कता दिए भने तपाईहरु आउनुहुन्छ घरको मान्छेलाई भन्दिनुहुन्छ भनेर के अ तपाईहरुले त्यो भनेको होला के अ अनि भन्दै भन्दैमा त हुनु त्यो होटलमै छु भनेको सर अनि के रे उसको बाउ आमा ले चाहिँ अनि फोन गर्दो रहेछ उसको बाबा मालाई अ फोन गर्यो अनि भन्छ तिमीले फोन लाउँदाखेरि चाहिँ अनि यहाँ भाइले भनेको कुरा अनुसार त छाटकाट त तपाईको बुहारीको अब तपाईको छोरी छोरीको भनौं न अर्कै खालको कुरा बुझिन्दो रहेछ अब उ अरु सँग पनि बोल्ने गर्दो रहेछ फोनमा फोनमा नि अरु सँग बोल्दै राख्दो रहेछ अनि श्रीमानले त्यो फोन त्यो नम्बर देख्दा पनि अब हतार हतार नम्बर डिलिट गर्ने भरे फेरि त्यो नम्बर डायल गरिहाल्ने गर्दिरहेछन् होइन अनि अब अहिले त अब गाह्रो भयो त ए उर्लाबारीमा छ छु भन्यो अनि सोध्नु भएन कोसँग छ भन्दै भन्दैन तपाईँहरूलाई के लाग्छ शङ्का लाग्छ अर्को अर्कै केटासँगले पो अब उड्यो उडा उडायो कि त्यस्तो शङ्का लाग्छ ए दुईटा केटासँग भिडियो कलमा अहिले
भनेपछि बोलेको त तपाईले पनि देख्नु भएको हो जस्ट बोलेको चाहिँ तपाईले नि देख्नु भएको थियो भाइले त अब भाइले त केही कुट्दो भाइले त केही नकुट नगर्दो रहेछ उसले त माया गर्दो रहेछ अनि अब त्यस्तो बोलेको थाहा पाउँदा पनि अब अबदेखि यसरी नबोल भनेर सम्झाउनु चाहिँ सम्झा गरे एकचोटि अनि अहिले चाहिँ होटलमा छ अरे अनि पैसाहरू पनि लिएर गएछ पैसा लिएर गयो भाइ भाइ पैसा पनि लिएर गयो पैसा छैन लिएर गयो तिम्रो पैसा छैन पैसा लिएर हजुर ठिक छ अब हामी यहाँ तपाईँको छोरीको फोटो यहाँ भिडियोमा राखिदिएको छौँ र कसैले देख्यो भने फोन गर्छ होला होइन होइन अब अरू कसैले उसले नगरे नि अरू कसैले देख्नेले फोन गरिदिन्छ नि त नभए उसले आफैले फोन गर्दा पनि हुन्छ त्यस्तो केही फरक पर्दैन होइन उसले फोन गर्दा हुन्छ ल म तपाईँसँग राखेँ ल मैले तपाईँको कुरा यति नै राखेँ अब भाइ के अरे पैसा त नि यहाँ कसले पो हुँदै थियो लिएर गएको छ दोकानै उसको जिम्मामा थियो भन्ने खालको कुरा अब म भन्छु ल अब म बोल्छु होइन अब मम्मीले दोकान दिएको थिएँ जिम्मामा होइन अब सिटीको पनि पैसा उसँग हुन्थ्यो बरुल त्यो चोर थियो होला अलिकति राख्थ्यो होला त्यो बेग्लै कुरो छोरी मान्छेले पैसा त राख्छ राख्छ अलिकति उसले त्यही भेला गरेर गयो होला अलिकति अब त्यही मम्मीको दोकान पनि उसले नि चलाउँथ्यो दोकान के दोकान चुरा दोकान हातमा लाउने चुराहरू हुन्छ अब त्यहीबाट लगो होला अलिअलिकति अनि त्यो दोकानबाट अलिअलि अलिअलि पैसा निकालेर अलिअलिकति अनि मेरो